नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आजको मैले कन्ट्री सेन्जेन कन्ट्री स्पेनको बारेमा तपाईलाई म डिटेल्स भन्न गइरहेको छु। र स्पेन एप्लाई गर्दाखेरि तपाईले आफै बिना ट्राभल एजेन्सी कसरी एप्लाई गर्न सक्नुहुन्छ र के डकुमेन्टहरु तपाईले चेकलिस्टहरु के तयार पार्ने हुन्छ, यी सबै कुराहरु हामी के गर्छौं भन्दाखेरि आजको यो भिडियोमा चाहिँ डिस्कसन गर्ने छौं। सबैभन्दा सुरुमा मेरो वेबसाइटमा जानुस्। वेबसाइटमा जाँदाखेरि चाहिँ गुगल टाइप गर्नुस् र यात्रा फरफन छ YATRAFOR अनि FUN टाइप गरिसकेपछि तपाईले यात्रा फरफन टाइप गर्नु भने यहाँ तपाईले मेरो वेबसाइटमा जानुहुन्छ। मेरो वेबसाइटमा गइसकेपछि माथिको पार्टमा मैले के राखेको छ भन्दाखेरि यो भिजाको युरोप एसियाको लागि तपाईले यो हेर्नुहुन्छ र अदरको कुनै अरु कन्ट्रीको छ भने चाहिँ तपाईले यो पार्टमा हेर्न सक्नुहुन्छ। त्यसैगरी आज हामी केमा जान्छौं त भन्दा नि फ्रान्स स्पेनमा जान्छौं। स्पेनमा तपाईले हेर्ने भने यो FAQ र डकुमेन्ट के छ चेकलिस्ट छ। यहाँ मैले के गर्छु भन्दाखेरि क्लिक गर्छु। अब सबैभन्दा सुरुमा स्पेनमा चाहिँ भिजा तपाईले यदि प्रोसेस गर्न आड्दै हुन्छ भने के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ तपाई आफै जानुपर्ने हुन्छ। कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि तपाईले सेल्फ प्रेजेन्ट गर्नुपर्ने हुन्छ। तपाईको बायोमेट्रिक लिन्छ, त्यसले गर्दाखेरि तपाईले सेल्फ प्रेजेन्ट हुनै पर्छ। र तपाईले जानु कहाँ पर्ने हुन्छ त भन्दा नि अरु कन्ट्रीको लागि तपाईले चाहिँ VFS जानुपर्छ भने यो कन्ट्रीको लागि स्पेनको भिजा तपाईले यदि नेपालबाट एप्लाई गर्न खोज्दै हुन्छ भने तपाई BLS जानुपर्ने हुन्छ। अनि चाहिँ यो स्पेन भिजा एप्लिकेसन सेन्टर छ। यहाँ गएर तपाईले BLS इन्टरनेशनल सर्भिसमा गएर तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो एप्लिकेसनहरु तपाईले के गर्नुपर्छ सबमिट गर्नुपर्ने हुन्छ। र सबमिट गर्दाखेरि तपाईले सबैभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि एपोइन्टमेन्ट तपाईले बुक गर्नुपर्ने हुन्छ। बिना एपोइन्टमेन्ट तपाईले त्यहाँ चाहिँ डकुमेन्ट सबमिट जान सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ यदि एपोइन्टमेन्ट बुक गर्नुपर्ने छ भने तपाईले यो जुन लिंक छ मैले राखेको छ त्यो साइडमा यो लिंकमा तपाईले के गर्नुहुन्छ भर्नुहुन्छ। यहाँ भर्दाखेरि चाहिँ यहाँ के रे तपाईले यो भर्दाखेरि चाहिँ यहाँ तपाईले सबै डिटेल्सहरु हेर्नुस् र तपाईले के गर्नुस् भन्दाखेरि एपोइन्टमेन्ट तपाईले एप्लाई गर्नुस् भने चाहिँ यो क्लिक गर्नु भने तपाईले एपोइन्टमेन्ट बुक हुन्छ। अनि यदि तपाईले फर्म चाहियो, यदि तपाईले फर्म फिलअप गर्नु पर्यो भने के चाहिन्छ त भने तपाईले यहाँ क्लिक गर्नु भने तपाईले के जान्छ भन्दाखेरि यो BLS को अथवा सेन्जेन भिजा स्पेनको के दे राखेको छ तपाईले भन्दाखेरि यो फर्म तपाईले राखेको छ, यो तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। अनि चाहिँ यहाँ दुईटा पार्ट मैले राखेको छ। एउटा त एप्लिकेसन फर्म राखेको छ, एउटा के गरेछ भन्दाखेरि सबभन्दा सुरुमा तपाईको प्रोसिडर के हो त भने नि तपाईले एपोइन्टमेन्ट तपाईले के गर्नुपर्छ बुक गर्नुपर्ने हुन्छ। र बुक गरेर तपाईले कहाँ प्रेजेन्ट गर्नुपर्ने छ भन्दाखेरि VFS मा हैन BLS मा तपाईले प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यहाँ गएर तपाईले डकुमेन्ट्सहरु दिनुपर्ने हुन्छ। जस्तै यसको भिजाको भ्यालिडिटी के हो त भन्दाखेरि सबैको सेन्जेन कन्ट्रीको प्राय भ्यालिडिटी त्यही नै हो, 39 डेज को पार्ट हुन्छ। र एप्रुभलमा तपाईले इन्ट्री एक्जिट कति दिनको आउँछ त्यो सबैमा के गर्छ तपाईले चाहिँ त्यहाँ लेखिदिएको हुन्छ। फलाना दिनको इन्ट्री र फलाना दिनमा तपाईले एक्जिट गर्ने तपाईले लेखिदिएको हुन्छ। अनि चाहिँ सबैको सेन्जेन कन्ट्रीको भ्यालिडिटी के हुन्छ भन्दाखेरि सेम एज इट इज नै हुन्छ। त्यसैगरी यदि तपाईले स्पेनमा को भिजा लिनु हो भने त्यो सेन्जेन हुन्छ। स्पेनको भिजा लिइसकेपछि तपाईले कुनै पनि कन्ट्रीमा तपाईले ट्राभल गर्न सक्नुभयो, तर तपाईले चाहिँ इन्ट्री चाहिँ कहाँ गर्नु पर्यो भन्दाखेरि स्पेनमै गर्नु पर्यो। एक्जिट तपाईले चाहिँ गरे पनि केही फरक पर्दैन। अनि चाहिँ 26-27 वटा कन्ट्री छन् सेन्जेन कन्ट्रीहरु। तपाईले इन्ट्री चाहिँ स्पेनमा गर्नु पर्यो। किन भन्दाखेरि इमिग्रेसन कहाँ फेस गर्नुपर्छ भन्दाखेरि काठमाडौँको इमिग्रेसन फेस गर्नु पर्यो र तपाईले स्पेनको इमिग्रेसन के गर्नुपर्छ फेस गर्नुपर्ने हुन्छ। र त्यसपछि म तपाईले जहाँ जान्छु त्यहाँ तपाईले जान सक्नुहुन्छ, तर इन्ट्री र एक्जिट डेटमा तपाईले के गर्नु पर्यो भन्दाखेरि त्यो कन्ट्रीबाट तपाईले एक्जिट हुनुपर्ने हुन्छ। त्यसैगरी प्रोसेस टाइम कति हो त भन्दाखेरि तपाईले 15 to 30 डेज के लिन्छ भन्दाखेरि स्पेनको भिजाको तपाईको प्रोसेसिङ टाइम लिन्छ। अनि चाहिँ त्यो टाइम पिरियडमा तपाईले के आउँछ त भिजाको चाहिँ प्रोसिडर तपाईले आउँछ। त्यसैगरी हेर्ने भने डकुमेन्ट के चाहियो त भन्दाखेरि पासपोर्ट चाहियो नि। पासपोर्ट तपाईले 6 मन्थको चाहिँ बिफोर एक्सपायरी को चाहिँ हुनु पर्यो। यो सबैमा त्यही नै हो। त्यसैगरी हेर्ने भने फोटोग्राफको रिक्वायरमेन्ट के हो त भन्दाखेरि 35x45 mm त्यो सबै सेन्जेनको कन्ट्रीको प्राय रिक्वायरमेन्ट एउटै छ। त्यसले गर्दाखेरि 35x45 cm को चाहिँ mm को चाहिँ तपाईले फोटो राख्नु पर्यो। त्यसैगरी इन्कमको डकुमेन्ट चेकलिस्टमा अर्को फेजमा छ। सेकेन्ड फेजमा म तपाईलाई डिस्कस गर्छु इन्कमको डकुमेन्ट के चाहिन्छ र भिसाको सक्सेस रेट के हो त्यो म तपाईलाई डिस्कस गर्दैको छ। त्यसैगरी नेशनल आईडी चाहियो कि चाहिने भन्दाखेरि तपाईको सानो हुन्छ नि बर्थ सर्टिफिकेट, म्यारेज सर्टिफिकेट, त्यसैगरी सिटिजनशिप सर्टिफिकेट र त्यसैगरी तपाईले हेर्ने भने राष्ट्रिय परिचय पत्र पनि तपाईसँग छ भने दिँदाखेरि बेटर हुन्छ। त्यसैगरी अब आइटिएनएमा
कुरा गर्ने भने आइटिएनए चाहियो नै, तर आइटिएनए तपाईँले मिनिमम के हुन्छ भन्दाखेरि चाहिँ जुन कन्ट्री तपाईँ इनिसियल इन्ट्री गर्दै हुन्छ त्यो कन्ट्री एटलिस्ट 3 डेजको 3 नाइटको तपाईँले चाहिँ त्यहाँ बस्नु पऱ्यो, अनि मात्रै तपाईँ अरू सेन्जेन कन्ट्रीको चाहिँ तपाईँले आइटिएनए प्रेजेन्ट गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट 3 नाइटको कन्ट्री चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जुन कन्ट्रीमा स्पेनमा गर्दै हुन्छ भने तपाईँले स्पेनको बार्सिलोना होस् अथवा तपाईँले मेड्रिड होस्, जहाँ हुन्छ तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यहाँको आइटिएनए तपाईँले राख्नुपर्ने हुन्छ। त्यसै गरी रिजर्भेसनहरू जुन बस टिकटहरू छ, तपाईँले फ्लाइटको टिकट त डमै दिनु नै हुन्छ, त्यसपछि तपाईँले के गर्नुपर्छ, भित्रभित्रको तपाईँले बसको टिकटहरू पनि के गर्छ तपाईँले एभाइलेबल गर्नुपर्ने हुन्छ, अथवा तपाईँले डोमेस्टिक फ्लाइट छ भने त्यो पनि के गर्नु पर्यो भन्दाखेरि तपाईँले टिकट चाहिँ एभाइलेबल गर्नुपर्ने हुन्छ। त्यसै गरी हेर्ने भने एकोमोडेसन तपाईँले चाहियो भने ब्याङ्क स्टेटमेन्ट तपाईँले 6 मन्थको स्टेटमेन्ट ओरिजिनल स्टेटमेन्ट माग्छ, र तपाईँले के गर्छ भन्दाखेरि 5 लाखको चाहिँ तपाईँले मिनिमम ब्यालेन्स तपाईँले चाहियो नै, अनि चाहिँ त्यो पार्टले तपाईँले दिनुपर्ने हुन्छ। ट्राभल इन्सुरेन्स चाहियो नै, र प्रपर्टी भ्यालुएसन छ भने बेटर, छैन भने पनि तपाईँले चाहिँ नभए पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर हुँदाखेरि के हुन्छ बेटर, त्यसको पर पनि हामी डिस्कस गर्छौँ। र अर्को भनेको चाहिँ कभरिङ लेटरमा के हेर्ने, अब म सेकेन्ड फेजमा तपाईँले चाहिँ इन्कमको बारेमा, भिजा सक्सेसको बारेमा र कभरिङ लेटरको बारेमा तपाईँले के गर्छ भन्दाखेरि चाहिँ म सेकेन्ड फेजमा म डिस्कसन गर्दैछु। अबको पार्टमा भिजा सक्सेस टिप्स, तपाईँले भिजा सक्सेस गर्नलाई के पार्टहरू हेर्नुपर्ने हुन्छ, के कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, ती कुराहरू हामी के गर्छौँ डिस्कसन गर्छौँ। सबभन्दा सुरुमा त भिजा कसो सक्सेस हुन्छ भन्दाखेरि एज फ्याक्टर हेर्छन्। एज फ्याक्टरमा तपाईँले हेर्ने भने 25 देखि यदि 30 वर्षको एज तपाईँ हुनुहुन्छ भने 30% को चान्सेस हुन्छ। एकदमै कम चान्सेस भनेको चाहिँ कम एजको लागि तपाईँले टुरिस्ट भिजा एप्लाई गर्दाखेरि अथवा भिजिटर भिजा एप्लाई गर्दाखेरि तपाईँले चान्सेस के हुन्छ, एकदमै कम हुन्छ। त्यसै गरी 30 to 40 को 50%, 40 to 50 एजको 70% र 50 to 60 यदि 50 इयर्स एबोभ हुनुहुन्छ तपाईँले टुरिस्ट भिजा अथवा भिजिटर भिजा एप्लाई गर्दै हुन्छ भने 90% को चान्सेस के हुन्छ भन्दाखेरि तपाईँले एज फ्याक्टरले के गर्छ चाहिँ डिटरमाइन गर्छ। भने चाहिँ फर्स्ट फ्याक्टर भनेको तपाईँले के हो त, एज फ्याक्टर। तपाईँको एज कति छ त्यही अनुसारले के गर्छ भन्दाखेरि एम्बेसीले भिजा इमिग्रेसनले चाहिँ के गर्छ भन्दाखेरि हेर्छन्। अर्को भनेको चाहिँ तपाईँले ट्राभल हिस्ट्री, यदि ट्राभल हिस्ट्री तपाईँसँग छैन भने बेटर तपाईँले के हुन्छ भने तपाईँले ट्राभल हिस्ट्री बनाउनुहोस्, अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि एप्लाई गर्नुहोस्। र ट्राभल हिस्ट्री नभइकन पनि तपाईँले के गर्दैन भन्दा के गर्छ भन्दाखेरि चाहिँ भिजा नदिने होइन, दिन्छ, तर सक्सेस रेसियो के हुन्छ यसको एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि ट्राभल हिस्ट्री छैन भने तपाईँले बेटर के हुन्छ भन्दाखेरि तपाईँले ट्राभल हिस्ट्री भनेको चाहिँ यदि वरिपरिको एसियन कन्ट्रीहरू जस्तै कि तपाईँले ब्याङ्कक जानु हो भने त्यही साइडमा म्यानमार छ, त्यही साइडमा तपाईँले लाओस छ, त्यही साइडमा भियतनाम छ, त्यही तपाईँले के छ अर्को भनेको चाहिँ कम्बोडिया छ भने चाहिँ तपाईँले यहाँबाट डाइरेक्ट फ्लाइट ब्याङ्कक लिनुहोस्, अनि त्यसपछि तीवटा कन्ट्री तपाईँले भिजिट गर्नुहोस्, अथवा तपाईँले कम्बोडिया भिजिट गर्नुहोस्, भियतनाम भिजिट गर्नुहोस्, लाओस भिजिट गर्नुहोस् र म्यानमार भिजिट गर्नुहोस्। त्यो भनेको के त भने बसबाटै तपाईँले के गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अनि चाहिँ ट्राभल हिस्ट्री पनि के हो त एकदमै एउटा इम्पोर्टेन्ट पार्ट हो, तपाईँले बेटर हुन्छ तपाईँले ट्राभल हिस्ट्रीको लागि। र होइन म युरोएसिया अथवा अलिकति राम्रो कन्ट्रीमा जान्छु भन्दाखेरि सबभन्दा बढी दिने भनेको चाहिँ तपाईँले फ्याट्टै भिजा पाउने भनेको तपाईँले उतातिर जानुभयो, जर्जिया जानुभयो, जर्जिया तपाईँले जान सक्नुहुन्छ। त्यसै गरी टर्की जान सक्नुहुन्छ, त्यसै गरी रसिया जान सक्नुहुन्छ, त्यसै गरी यतातिर बाकु जान सक्नुहुन्छ। र एसियन कन्ट्रीहरू तपाईँले राम्रो कन्ट्री भनेको चाहिँ नर्थ कोरिया जान सक्नुभयो, साउथ कोरिया जान सक्नुभयो, र तपाईँले अर्को भनेको चाहिँ जापान तपाईँले जान सक्नुभयो, हङकङ जान सक्नुभयो, ताइवान जान सक्नुभयो। अनि चाहिँ यी कन्ट्रीहरू दुबई भयो, यतातिर ओमन भयो, अहिले साउदी अरब जुन गइरहेछ त्यो जान सक्नुहुन्छ। अनि चाहिँ इजिप्टहरू भयो। तपाईँले कुनै पनि ट्राभल हिस्ट्री छ भने के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ बेटर हुन्छ तपाईँले एप्लाई गर्नुभन्दा, युरोप अथवा कुनै राम्रो कन्ट्री एप्लाई गर्नुभन्दा अगाडि ट्राभल हिस्ट्री चाहिँ के हो त एकदमै बेटर हो। त्यसै गरी इन्कम सोर्समा तपाईँले हेर्ने भने हामी इन्कम सोर्सको अझै डिस्कसन गर्छौँ। हाई इन्कम सोर्स हुनुपर्छ, जति धेरै इन्कम सोर्स भयो त्यति धेरै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले भिजा लाग्ने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। र नेटवर्थ तपाईँको हुनु पऱ्यो। नेटवर्थमा म तपाईँलाई आउँदैछु। नेटवर्थमा तपाईँले के चाहियो भन्दाखेरि तपाईँको भ्यालुएसन रिपोर्ट, तपाईँले एकदमै प्रपर्टी भ्यालुएसन भएको प्रपर्टी धेरै भएको चाहिन्छ। त्यसै गरी तपाईँले हेर्ने भने एफडी छ भने एफडी राख्नुहोस्, त्यसै गरी हेर्ने भने सेयरको छ भने सेयरको प्लेस गर्नुहोस्। भनेपछि यी कुराहरू चाडहरू भनेको एकदमै चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हो। भनेपछि एज फ्याक्टर, ट्राभल हिस्ट्री, इन्कम सोर्स र नेटवर्थ पनि के हो त एकदमै इम्पोर्टेन्ट हो। अब म अर्को पार्टमा तपाईँले इन्कमको पार्टमा आउँदाखेरि चाहिँ सबभन्दा सुरुमा इन्कम देखाउँदाखेरि तपाईँले के इन्कम छ, स्यालेरी छ कि, बिजनेस छ कि, रेन्टल इन्कम छ कि, अथवा पेन्सन छ, तपाईँको पार्टको कुरा हो। तपाईँको आफ्नो आफूले इन्कम के गर्नुहोस् भन्दाखेरि एनालाइज गर्नुहोस्। यदि तपाईँको स्यालेरी इन्कम हो भने फर्स्टमा तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ एनुअल इन्कम सर्टिफिकेट तपाईँले निकाल्नुपर्ने हुन्छ, अथवा कुन कम्पनीमा तपाईँले काम गर्दै हुन्छ त्यो कम्पनीबाट चाहिँ तपाईँले सर्टिफाई गर्नुपर्ने हुन्छ मेरो इन्कम यति हो भनेर। त्यसै गरी त्यही कम्पनीबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि एक्सपिरियन्स सर्टिफिकेटहरू पनि तपाईँले चाहिँ निकाल्नुपर्ने हुन्छ।
त्यसैगरी अर्को भनेको चाहिँ लिभ एप्रुभल सर्टिफिकेट हो, एकदमै म्यान्डेटरी हो। तपाईँले फर्स्टमा चाहिँ म कुन डेटको प्लानिङ गर्दैछु, जस्तै कि तपाईँले कुन डेटको प्लानिङ गर्दै हुन्छ, 9 डेज हो कि 10 डेज हो कि अथवा 6 डेज हो, के डेजको प्लानिङ गर्दै हुन्छ र कहिले प्लानिङ गर्दै हुन्छ, त्यो कुरो तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिले क्लियर हुनु पर्यो। र भिजा एप्लाई गर्नुभन्दा अगाडि नै तपाईँले के गर्नु पर्यो, डेटको फाइनल गर्नु पर्यो। डेटको फाइनल गरेपछि त्यो एप्रुभल त्यो टाइम पिरियडबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि कम्पनीले चाहिँ यो पर्सन चाहिँ यति यति लिभ हुँदाखेरि पनि कम्पनीलाई कुनै अब्जेक्सन छैन भनेर नो अब्जेक्सन लेटर अथवा स्यालेरी लिभ एप्रुभल सर्टिफिकेट तपाईँले के गर्नुहुन्छ, कुनै तपाईँको कम्पनीको एचआरबाट के गर्नु पर्यो, सर्टिफाई गर्नु पर्यो। अर्को भनेको इन्कम ट्याक्स रिटर्न, आइआरडी भन्छ। तपाईँको ट्याक्स दुईवटा पार्ट छ। यदि तपाईँको ट्याक्सेबल इन्कम हो, यदि तपाईँ स्यालेरी तिर्दै हुन्छ, टिडिएस तिर्दै हुन्छ भने तपाईँले दुई ठाउँबाट तपाईँले ट्याक्सको लिन सक्नुहुन्छ। एउटा त तपाईँले आइआरडीबाट अथवा तपाईँले चाहिँ राजस्वबाटै तपाईँले लिन सक्नुभयो। त्यहाँ जानु भने तपाईँले एनुअली के गर्छ भन्दाखेरि तपाईँले यति ट्याक्स तिरेको भनेर तपाईँले एउटा सर्टिफिकेट दिन्छ आइआरडीले, ट्याक्स क्लियरेन्स सर्टिफिकेट दिन्छ तपाईँले आइआरडीले। अथवा होइन तपाईँले आइआरडी जान अप्ठ्यारो लाग्यो भने तपाईँले कम्पनीमा के गर्नुहुन्छ भन्दाखेरि प्रत्येक महिना जुन टिडिएस तिरेको हुन्छ त्यो रिसिपहरू, त्यो स्टेटमेन्ट के गर्छ कम्पनीले प्रोभाइड गरिदियो अथवा कम्पनीले त्यो डिपोजिट गरेको सबै कुराहरू इन्क्लुड गरिदियो भने त्यो पार्टमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। अनि चाहिँ आइआरडी जाँदा पनि भयो अथवा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीमा जुन काम गर्दै हुन्छ त्यो कम्पनीले ट्याक्स सर्टिफाई गर्दा पनि तपाईँले चाहिँ एक्सेप्ट गर्छ। अनि चाहिँ दुईवटा पार्टबाट तपाईँले लिन सक्नुभयो। त्यसै गरी 3 मन्थको स्लिप अनिवार्य हो, म्यान्डेटरी हो। तपाईँले प्रत्येक 3 महिनाको स्लिप चाहिँ तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ। र स्टाफ आइडी कार्ड छ भने आइडी कार्ड दिनुहोस्, र भिजिटिङ कार्ड छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ भिजिटिङ कार्ड र इम्प्लोइमेन्ट के गर्नुहोस् भन्दाखेरि कन्ट्र्याक्ट तपाईँसँग छ भने त्यो पनि के गर्नुहोस्, दिनुहोस्। भनेपछि यो यदि स्यालेरी इन्कम छ भने तपाईँले यो के भयो त, म्यान्डेटरी हो, तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ तपाईँले भिजा सबमिसन गर्दाखेरि चाहिँ। त्यसै गरी अर्को तपाईँले हेर्ने भने यदि होइन तपाईँसँग प्रपर्टी रेन्टल इन्कम छ भने तपाईँले के चाह्यो त भन्दाखेरि तपाईँले धनी पूर्जा नोटरी सर्टिफाई गर्नु पर्यो, इङ्ग्लिसबाट ट्रान्सलेटेड हुनुहुन्छ। तपाईँसँग चाहिँ अब घरको नक्सा, घरको चाहिँ एप्रुभल सर्टिफिकेट छ भने त्यो प्रोभाइड गरिदिनुहोस्। त्यसै गरी हेर्ने भने तपाईँले ट्याक्स तिर्नुभएको छ कुनै पनि नगरपालिका, गाउँपालिका जहाँ ट्याक्स तिर्नुभएको छ, तपाईँले चाहिँ घर बहाल कर जहाँ तिर्नुभएको छ अथवा जहाँ ट्याक्स तिरिराख्नुभएको छ अथवा रेन्टल ट्याक्स तपाईँले जहाँ तिर्नुहुन्छ त्यो ट्याक्स तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो ट्याक्सको रिसिप्ट चाहियो। र अर्को भनेको चाहिँ सबैभन्दा बेटर चाहिँ तपाईँले जुन रेन्टल इन्कम छन् त्यो रेन्टल इन्कम चाहिँ ब्याङ्कमा गएको अथवा ब्याङ्क खातामा गएको भयो भने चाहिँ अझ के हुन्छ भन्दाखेरि तपाईँलाई एकदमै बेटर हुन्छ। अनि चाहिँ यदि तपाईँले रेन्टल इन्कम छ भने पनि त्यही हो, पेन्सन इन्कम छ भने पनि त्यही हो। पेन्सन इन्कममा तपाईँले पेन्सन पट्टाको तपाईँले चाहिँ कपी चाहियो, इङ्ग्लिसमा छ भने छ, होइन भने नेपालीमा छ भने तपाईँले नोटरी गर्नु पऱ्यो। र तपाईँले पेन्सनको के गर्नु पऱ्यो भन्दाखेरि स्टेटमेन्ट तपाईँले चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो। भनेपछि यदि पेन्सन इन्कम छ, रेन्टल इन्कम छ भने यो डकुमेन्ट तपाईँले के गर्नुपर्ने हुन्छ भने प्रोभाइड गर्नुपर्ने हुन्छ। अब तपाईँसँग होइन मसँग चाहिँ बिजनेस हो, म यता प्रोप्राइटरसिप फर्ममा छु भने नि तपाईँले के चाहियो त भन्दाखेरि प्रोप्राइटरसिपको प्यानको कपी चाहियो, प्रोप्राइटरसिपको बिजनेसको कपी चाहियो, अथवा तपाईँले केमा रजिस्टर गरिदिन्छ, घरेलुमा छ कि वाणिज्यमा छ कि अथवा नगरपालिकामा छ भने नगरपालिकामा सर्टिफिकेट चाहियो, वाणिज्य घरेलुको पनि चाहियो, अथवा प्यान कपी पनि के गर्नु पर्यो भन्दाखेरि नोटरी गर्नु पर्यो। त्यो नोटरी के गर्नु पर्यो, सर्टिफाई गर्नु पर्यो। र यो सँगसँगै तपाईँले के गर्नु पर्यो भन्दाखेरि लेटेस्ट फाइनेन्सियल यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेपछि तपाईँले कुन अहिले गर्दै हुन्छ भने तपाईँले लेटेस्टको जुन ट्याक्स क्लियरेन्स सर्टिफिकेट छ त्यो सर्टिफिकेट तपाईँले चाहियो। र अडिट रिपोर्ट तपाईँले के गर्नु पर्यो भन्दाखेरि म्यान्डेटरी छ, यो चाहिँ तपाईँले प्रोभाइड गर्नै पर्यो। र यसमा तपाईँले हेर्ने भने जस्तै स्यालेरी इन्कम तपाईँले लगभग 60 प्लस छ भने बेटर, 60,000 प्लस मन्थली चाहिँ इन्कम छ भने के हुन्छ, एकदमै बेटर हुन्छ। त्यसै गरी चाहिँ तपाईँले प्रोपर्टीसिप फर्म छ भने तपाईँले एनुअल इन्कम, ट्याक्सेबल इन्कम यदि तपाईँले 10 लाख एभव छ भने के हुन्छ, एकदमै बेटर हुन्छ। छ भने त्योभन्दा माथि, होइन भने तपाईँले 5 लाख छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नलाई के गर्दैन भन्दाखेरि रोक्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले प्यानको कपी चाहियो, घरेलु वाणिज्यको कपी चाहियो, अनि ट्याक्स क्लियरेन्सको सर्टिफिकेट चाहियो। ट्याक्स पे नेट प्रफिट कति चाहियो भन्दाखेरि चाहिँ 10 लाख एभव अथवा तपाईँले कम छ भने पनि प्रब्लम छैन, एप्लाई गर्न सक्नुहुन्छ। तर बेटर के हुन्छ भन्दाखेरि 10 लाख प्लसको के हुन्छ, बेटर हुन्छ। त्यसै गरी ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो र अडिट रिपोर्ट चाहियो। त्यसै गरी होइन अब म तपाईँले चाहिँ बिजनेसको चाहिँ कम्पनीमा मेरो रजिस्टर छ अथवा कम्पनी मसँग धेरै सेल होल्डर छ, म एकजना चाहिँ के हो, पार्टनर हो, अथवा भने म के डकुमेन्ट चाहियो त भन्दाखेरि सेम यसमा पनि तपाईँले के दिनु पऱ्यो, प्यानको कपी प्रोभाइड गर्नु पऱ्यो, नोटराइज गर्नु पऱ्यो, कम्पनीको सर्टिफिकेट जुन दिएको हुन्छ त्यो कम्पनीको सर्टिफाई गर्नु पऱ्यो, अनि एमओए जुन प्रबन्धन पत्र निवाली हुन्छ त्यो निवाली पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि दिन सक्नुहुन्छ। तपाईँ कुरा नदिँदा पनि केही फरक पर्दैन।
अनि अर्को भनेको चाहिँ माइनर तपाईँ जसरी तपाईँ चाहिँ त्यो कम्पनीको डाइरेक्टर हुन्छ भने त्यो कम्पनीमा चाहिँ मान्छे जाँदाखेरि पनि यो पर्सन जाँदाखेरि पनि हामीलाई कुनै अब्जेक्सन छैन भनेर एउटा नो अब्जेक्सन लेटर चाहियो र त्यसै गरी बोर्ड माइनर चाहियो। अनि अर्को भनेको चाहिँ सेयर लगत भनेको चाहिँ तपाईँको कति % स्टेक छ, त्यो कति % स्टेक छ तपाईँको 25% होस् 30% होस् भनेपछि सेयर लगत सर्टिफिकेट तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहियो। र यसमा पनि सेम त्यस्तै हुन्छ। सेम के हुन्छ भन्दाखेरि तपाईँले ट्याक्स तिर्नुभयो, यदि लेटेस्ट ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो। अनि सर्टिफिकेटसँगै के चाहियो त भन्दाखेरि तपाईँले अझ अडिट रिपोर्ट चाहियो। अडिट रिपोर्टमा के हुनु पर्यो भन्दाखेरि बेटर तपाईँले चाहिँ 10 लाख एबोभ भएको पर चाहिँ, जस्तै कि चारजना पार्टनर छ भने तपाईँको भागमा फेरि 10 डिभाइड भयो कति आउँछ भन्दाखेरि 25% को मात्रै आउँछ। अनि चाहिँ त्यो हेर्नुहोस्, त्यो हेरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो डकुमेन्टहरू के गर्नुहोस् भन्दाखेरि एकदमै इन्ट्र्याक्ट गरेर तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। अनि चाहिँ स्यालेरी, रेन्टल इन्कम, पेन्सन इन्कम, प्रोप्राइटरसिप फर्म र अर्को के हुन्छ भन्दाखेरि कम्पनीको तपाईँले इन्कम देखाउन सक्नुहुन्छ कुनै पनि एप्लाई गर्दाखेरि चाहिँ। अब सेकेन्डमा तपाईँले हेर्दाखेरि चाहिँ आइटिनरी बनाउँदाखेरि चाहिँ जस्तै कि कुन कन्ट्री तपाईँले एप्लाई गरिदिनुहुन्छ, सेन्जेन कन्ट्री होस् अथवा अस्ट्रेलिया, क्यानाडा, जुनसुकै कन्ट्री होस् तपाईँले एप्लाई गर्दाखेरि चाहिँ तपाईँले जस्तै कि कुनै पनि सेन्जेन कन्ट्री तपाईँले एप्लाई गर्नुभयो, फ्रान्सकै लागि एप्लाई गर्नुभयो भने कम्तीमा 3 दिन तपाईँले त्यहाँ स्टे गरेको, फर्स्ट जहाँ इन्ट्री हुन्छ जहाँको भिजा तपाईँले एप्लाई गर्दै हुन्छ, फ्रान्स गर्नु भने फ्रान्स 3 दिनको त्यहाँ तपाईँको आइटिनरी हुनै पर्यो म्यान्डेटरी। जस्तै कि तपाईँले स्विजरल्यान्ड बनाउँदै हुन्छ नि, स्विजरल्यान्ड 3 दिनको तपाईँले घुम्नै पर्यो। यदि तपाईँले चाहिँ नेदरल्यान्डको बनाउँदै हुन्छ भने नेदरल्यान्ड 3 दिन घुम्नै पर्यो। भनेपछि 3 दिन के हुन्छ भन्दाखेरि म्यान्डेटरी हुन्छ। र आइटिनरी बनाउँदाखेरि एकदमै के गर्नु पर्यो भन्दाखेरि तपाईँले कुन कुन कन्ट्री भिजिट गर्ने सबै पार्टहरू तपाईँले के गर्नु पर्यो इन्क्लुड गर्नुपर्ने हुन्छ। अर्को भनेको रिजर्भेसन, फ्लाइट टिकट, यो भनेको डमी प्रोभाइड गर्नुपर्ने हुन्छ। तपाईँले यो पनि डमी प्रोभाइड गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले हेर्दाखेरि चाहिँ फ्लाइट टिकट तपाईँले राख्नै पर्यो। र भित्रको जस्तै कि तपाईँले फ्रान्सबाट चाहिँ इटली जाँदै हुन्छ अथवा फ्रान्सबाट ब्रुसेल जाँदै हुन्छ, फ्रान्सबाट तपाईँले नेदरल्यान्ड जाँदै हुन्छ भने तपाईँले त्यो भित्रको डोमेस्टिक जुन छ फेयर छ, त्यो बसको फेयरबाट जाँदै हुन्छ कि कुनको फेयरबाट जाँदै हुन्छ, त्यो पनि के हो त एकदमै मेन्टेरी हुन्छ। धेरैले के गर्छन् भन्दाखेरि फ्लाइटको टिकट दिनुहुन्छ, होटल दिनुहुन्छ, आइटिनरी दिनुहुन्छ, तर त्यतिले मात्रै के हुँदैन भन्दाखेरि एभाइलेबल हुँदैन, राम्रो हुँदैन। त्यो तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भित्रको जुन टिकटहरू छन् त्यो टिकटहरू पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि प्रोभाइड गर्नुपर्ने हुन्छ। प्रोभाइड गर्दाखेरि तपाईँले डमी नै प्रोभाइड गर्नुहोस्, तर पनि के गर्नुहोस् भन्दाखेरि उनीहरूलाई चाहिँ यो ठाउँमा यो टाइममा म तपाईँले के गर्छु ट्राभल गर्छु, यो सबै कुराहरू के गर्छ मिल्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ एकोमोडेसन, जुन होटलहरू छन् त्यो होटलहरू तपाईँले अगाडि नै बुकिङ भएको हुनु पर्यो। भनेपछि डमीमै तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले देखाउनु पर्ने हुन्छ। र डमी छ भने तपाईँले के हो त तपाईँले होटलहरू पनि के गर्नु पर्यो यो बुकिङ गर्न सक्नुभयो। त्यसै गरी अर्को भनेको चाहिँ पर्सनल स्टेटमेन्ट। तपाईँले कतिले कन्फ्युजन के छ भने बिजनेसको दियो भने बिजनेसको स्टेटमेन्ट त दिनै पर्छ, तर पर्सनल स्टेटमेन्ट तपाईँले चाहियो। पर्सनल स्टेटमेन्ट तपाईँले के हो त म्यान्डेटरी हो। र 6 मन्थको तपाईँले स्टेटमेन्ट चाहियो, मिनिमम तपाईँले 6 मन्थको स्टेटमेन्ट चाहियो। र इन्डिङ ब्यालेन्स तपाईँले कति चाहियो भन्दाखेरि 5 लाख एबभको तपाईँले के चाहिन्छ त भन्दाखेरि इन्डिङ ब्यालेन्स तपाईँले देखाउनु पर्ने हुन्छ। यो चाहिँ मिनिमम हो, 5 लाख चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ। र सँगसँगै तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसको ब्यालेन्स सर्टिफिकेट तपाईँले पनि के गर्नु पर्यो बनाउनु पर्यो। भनेपछि ब्यालेन्स सर्टिफिकेट पनि चाहियो, ब्याङ्क स्टेटमेन्ट 6 मन्थको चाहियो। र 6 मन्थको चाउँदाखेरि चाहिँ तपाईँले 5 लाखको चाहिँ इन्डिङ ब्यालेन्स चाहिन्छ। यसमा धेरैले के गर्छ भन्दाखेरि आज डिपोजिट गर्ने, भोलि निकाल्ने, भोलि स्टेटमेन्ट निकाल्ने, तपाईँले पैसा निकाल्दा पनि केही फरक पर्दैन। त्यो भोलिको डेटको के गर्नुहुन्छ भन्दाखेरि तपाईँले इन्डिङ ब्यालेन्स चाहिँ स्टेटमेन्ट निकाल्नुहोस्। र स्टेटमेन्ट निकालेर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ यो पार्टमा तपाईँले देखाउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँले म्यान्डेटरी भनेको चाहिँ ट्राभल इन्सुरेन्स छ। ट्राभल इन्सुरेन्स तपाईँले गर्नै पर्यो। 30,000 युरोको तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ ट्राभल इन्सुरेन्स तपाईँले देखाउनु पर्ने हुन्छ। त्यो ट्राभल इन्सुरेन्स के हो त एकदमै म्यान्डेटरी हो सेन्जेन कन्ट्रीबाट। कुनै कन्ट्रीको लागि म्यान्डेटरी छैन, कुनै कन्ट्रीको लागि के छ म्यान्डेटरी छ, तर सेन्जेनको लागि हरेक कन्ट्रीको लागि के छ म्यान्डेटरी नै छ। भने चाहिँ तपाईँले सेन्जेनको लागि एप्लाई गर्दै हुन्छ भने तपाईँले 30,000 को चाहिँ युरो बराबरको चाहिँ तपाईँले ट्राभल इन्सुरेन्स चाहिँ म्यान्डेटरी यो गर्नै पर्यो। अर्को भनेको चाहिँ तपाईँले प्रोपर्टी भ्यालुएसन चाहिन्छ त भन्यो भने तपाईँले म्यान्डेटरी छैन, तपाईँले नदिँदा पनि केही फरक पर्दैन। तर यदि तपाईँ फर्स्टमा एप्लाई गर्दै हुन्छ, यदि तपाईँ फर्स्टमा टुरिस्ट भिसा एप्लाई गर्दै हुन्छ भने तपाईँले के हुन्छ भन्दाखेरि बेटर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ प्रपर्टी भ्यालुएसन तपाईँले दिनुहोस्। प्रपर्टी भ्यालुएसनमा तपाईँले लाल पूर्जाको ट्रान्सलेटेड कपी चाहियो नै। प्रपर्टी भ्यालुएसन तपाईँले कोसँग गराउन सक्नुहुन्छ भन्दाखेरि एउटा त वडा हुन्छ अथवा नगरपालिका अथवा
मा गर्न सक्नुभयो, अर्को भनेको इन्जिनियरबाट तपाईँले गर्न सक्नुभयो भने चाहिँ दुईवटा अप्सन हुन्छ। तपाईँले एउटा वडाबाट पनि गर्न सक्नुभयो भ्यालुएसन, एउटा चाहिँ तपाईँले केबाट गर्न सक्नु भन्दाखेरि इन्जिनियरबाट तपाईँले भ्यालुएसन गर्न सक्नुभयो भनेपछि बेटर तपाईँले प्रपर्टी भ्यालुएसन गर्दाखेरि चाहिँ वडाबाट नभएर तपाईँले केबाट गर्नुहोस् भन्दाखेरि चाहिँ प्रपर्टी भ्यालुएसन इन्जिनियरबाट गर्दाखेरि चाहिँ के हुन्छ, एकदमै बेटर हुन्छ। तपाईँले चाहिँ बेटर चाहिँ इन्जिनियरलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले सपोर्ट लिनुहोस्। अर्को भनेको चाहिँ तपाईँले तपाईँसँग यदि फिक्स डिपोजिट काहीँ कुनै ब्याङ्कमा तपाईँले चाहिँ फिक्स डिपोजिट राख्नुभएको छ भने त्यसको स्टेटमेन्ट र त्यसको चाहिँ फिक्स डिपोजिट स्लिप तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो भनेको एक्स्ट्रा कस्ट नै एकदमै राम्रो हुन्छ। र अर्को भनेको तपाईँले कुनैमा इन्भेस्ट गर्नुभएको छ, सेयरमा इन्भेस्ट गर्नुभएको छ भने तपाईँले सिडिएसमा गएर तपाईँले कुनै पनि ब्रोकरमा तपाईँले स्टेटमेन्ट लिन सक्नुहुन्छ, कुनै सिडिएसमा स्टेटमेन्ट लिन सक्नुहुन्छ। र यसको पनि तपाईँले केमा लिन सक्नु भन्दाखेरि आइआरडीमा गएर ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि के गर्न सक्नु भन्दाखेरि चाहिँ सेयर इन्भेस्टमेन्टको तपाईँले लिन सक्नु भनेपछि तपाईँले चाहिँ यताबाट आइआरडीमा जाँदा पनि भयो, राजस्व कार्यालयमा जाँदा पनि भयो, अथवा तपाईँले होइन म चाहिँ स्टेटमेन्ट लिन्छु भनेर तपाईँले सिडिएसमा जाँदा नि भयो भने चाहिँ तपाईँले क्यापिटल गेन ट्याक्सले चाहिँ आइआरडीबाट दिन्छ र तपाईँको स्टेटमेन्ट तपाईँको कति छ नेटवर्थ भनेर हेर्ने भने त्यो चाहिँ सिडिएस र तपाईँको ब्रोकरले के गर्छ भन्दाखेरि तपाईँले स्टेटमेन्ट दिन्छ। अनि चाहिँ दुईवटा पार्टमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ कभरिङ लेटर भनेको एकदमै इम्पोर्टेन्ट हो, सबैको लागि इम्पोर्टेन्ट हो। हरेक ठुलो कन्ट्रीमा तपाईँले कभरिङ लेटर चाहिन्छ। कभरिङ लेटर नै सबभन्दा बढी हेर्ने हो। त्यसले गर्दाखेरि चाहिँ कभरिङ लेटरमा तपाईँले इन्क्लुड गर्दाखेरि चाहिँ तपाईँले कहाँ कहाँ घुम्दै हुन्छ, के घुम्दै कहाँ जाँदै हुन्छ त्यो सबै कुरा डिटेल्स खुल्नु पऱ्यो। त्यसै गरी तपाईँको नेटवर्थको कुरा खुल्नु पऱ्यो। तपाईँको नेटवर्थमा प्रपर्टी भ्यालुएसन कति छ, तपाईँको एफडी यति छ, तपाईँको सेयर इन्भेस्टमेन्टको चाहिँ मेरो इन्भेस्टमेन्ट यति छ, त्यो सबै कुरा तपाईँले खोल्नुपर्ने हुन्छ। त्यसै गरी मेरो इन्कमको एनुअल इन्कम यति छ, त्यो युरो कन्भर्ट गर्दाखेरि यति हुन्छ भनेर तपाईँले सबै कुराहरू के गर्नुपर्छ भन्दाखेरि कभर लेटरमा इन्क्लुड गर्नुहुन्छ। जति कुराहरू तपाईँले देख्नुभयो, जति कुराहरू मैले भने ती सबै कुराहरू के गर्नु पर्यो भन्दाखेरि इनमा त्यो एउटा पेजमा के गर्नु पर्यो इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि चाहिँ तपाईँको ट्राभल हिस्ट्री पनि देखाउनु पऱ्यो। म फलानले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ पहिले यो कन्ट्रीमा घुमेको थियो त्यो देखाउनुहोस्, अब म यो कन्ट्री चाहिँ मेरो भिजिटको प्लान हो त्यो देखाउनुहोस्। त्यसै गरी मेरो इन्कम यो छ यो देखाउनुहोस्। त्यसै गरी मेरो चाहिँ नेटवर्थ यो हो, मेरो एफडी यति छ, मेरो सेयरको यति छ, मेरो प्रपर्टी भ्यालुएसन यति छ, यो देखाउनुहोस्। सबै कुराहरू के इन्क्लुड हुनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले कभर लेटरमा के गर्नुपर्छ एकदमै इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कभर लेटर भनेको एकदमै चाहिँ मेन इम्पोर्टेन्ट पार्ट नै के हो त कभर लेटर हो। अनि चाहिँ यी सबै पार्टहरू तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् र त्यो अनुसारले आफ्नै चाहिँ गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै, नमस्ते।